उल्टो जा रहा है, उल्टो बिस्तारै आरामसँग। तर हामी सबलाइन पोइन्ट वाकिङ ट्र्याकमा आज चाहिँ विकेन्डमा यसो केटाहरूसँग हिँडौँ भनेर त्यहाँ चाहिँ 45 मिनट्स जतिको वाकिङ ट्र्याक रहेछ स्ट्रेट अप है। वी आर रियल्ली वर्किङ फर द्याट। लास्ट टाइमको चाहिँ बुस वाक चाहिँ एकदम इन्ट्रेस्टिङ भएको भएर यो टाइम पनि हामी केही वाकिङ डेस्टिनेसनमै जाम भयो भनेर चाहिँ राम्रो पोइन्ट चाहिँ समीर चाहिँ पहिला गइसकेको छ, उसले रिकमेन्ड गरेको। अल राइट, अहिले चाहिँ हामी यो क्याफेमा छौँ होइन, यो ओलङ्गन जाने बाटोको क्याफे हो र आज हाम्रो डेस्टिनेसन चाहिँ सबलाइम पोइन्ट वाकिङ ट्र्याक छ, जुन त्यो टुप्पो चाहिँ उतै हो। तर हामी तलबाट हाँडो तल जाने अनि हाँडो फेरि माथि चढ्ने अनि माथिबाट भ्यू हेर्ने, मजाको भ्यू। आई होप योपालि चाहिँ पानी पर्दैन, लास्ट टाइम पानी परेर एकदम बुझ्नु परेको थियो। पानी पर्ला जस्तो त भएछ तर पर्दैन होला है, अलिअलि बादल छ तर नपर्ला। अहिले चाहिँ अब नेपालमा एकदम कोरोनाको एकदम सबै ठाउँमा लागेको भएर होइन एकदम चिन्ताको विषय छ होइन, सबै अब पोखरातिर सबै ठाउँमा लागिरहेको छ, त्यही भएर एकदम बचेर बस्नुपर्छ होइन विनय। हो, एकदम बचेर बस्नुपर्छ। हाम्रो घरको नजिक नजिक नरेशको घर एकदम धेरै लागिरहेको बेला हाम्रो घर फ्यामिलीहरूलाई पनि राम्रोसँग बस्नु भनेर आएछ है, त्यही डिस्कस हुँदैछ। त्यही त, सबै एकदम प्रोटेक्सन लिएर, यस्तो मसँग यहाँ मास्क पनि छ होइन, यस्तो बाहिर निस्किने बेला लगाइहाल्ने, यहाँ सेनिटाइजर पनि छ, एकदम केही कसार छोड्नै हुँदैन गाइज होइन। र अब चाहिँ हामी इन्ट्री पोइन्टमा आइपुगेको छौँ, सबलाइम पोइन्ट वाकिङ ट्र्याकको अब सुरु भइसकेको छ। अन्त गएको ठाउँमा त डेन्जर भर्याङ छ कि, डेन्जरै स्टिप भएर के त्यो फलामको भर्याङ हाले छ कि, अब माथि अलि माथि मजा आउँछ। यहाँ चाहिँ सुरुमा रोहित र म आएको थियो, तर हामी चाहिँ माथि गाडी रोकेर तल आएको थियो, तल आयो अनि केही पनि छैन नि त तल, अनि बरु तल गाडी रोकेर माथि गएको भए टक्क भ्यू हेर्न मजा आउँथ्यो, कफी सफी खाएर। कोरोनाले गरेर अब किप योर डिस्टेन्स भन्दैछ अनि अब हामी चाहिँ सबलाइन पोइन्ट 1 किलोमिटर जति छ होइन, अनि यहाँ चाहिँ हिँड्ने मात्रै, साइकल साइकल होइन, कुकुर होइन भन्दाखेरि ल सही हो सही हो सही हो। जङ्गलको बिचमा होइन, त्यस्तो चराचुरुङ्गीको आवाजले धनेरलाई एकदमै इन्ट्रेस्टिङ बनाइरहेको छ। चिरबिर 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 है, अब हाम्रो स्टिप पाथवे चाहिँ सुरु भएको छ है, आई थिङ्क यो ट्र्याक चाहिँ निकै फेमस छ यहाँ, किनभने खासै लामो छैन अनि एका बिहानै एक एउटा मर्निङ वाकको लागि ठिक्क हुन्छ। टक्क यहाँ बस्ने ठाउँ छ है, उयो है रातो चरा अहिले यहाँ बल्ल सबलाइम पोइन्ट ट्र्याक भने चाहिँ यताबाट यता होइन सिद्ध सबलाइम पोइन्टमा फिट वाकर्स ओन्ली रे केडा, स्टिप ल्याडर्स नट रिकमेन्डेड फर चिल्ड्रेन, केडा फिट छ कि छैन। पहिले पहिला यस्तो कुहिरे नेपालमै भेट्नु, नमस्ते अनि गिमी स्विट गिमी स्विट भन्दै हिँड्ने थियो कि रे होइन। लास्ट टाइम रोहित र मौनीलाई चाहिँ एकदम टाइट प्यान्ट लगाएर आएको के, अनि बाहिर जाने जुत्ता के, अनि यो पाल चाहिँ हल्का होइन ट्र्याक स्याक स्प्याक लगाएर आएको छु, स्प्याक नेपालमा स्प्याक सुज भन्छ कि रे, यहाँ त के हो रनिङ सुज स्पोर्ट्स सुज, तर स्प्याक सुज भन्ने चाहिँ एउटा ब्रान्डको नाम हो जस्तो लाउँछ मलाई, ए स्पाइक ए स्प्याक सुज फुटबलमा पोटस हाल्ने भन्छ जस्तै हो कि, फुटबलमा पोटस हाल्ने पोटस हाल्ने त आजकल पनि भन्छ, अनि गाडी चाहिँ गाडी ओभरटेक गर्ने है। माथि गएर भ्यू हेर्दा झन् मजा हुन्छ र
कसैलाई यो ट्र्याकमा आउन मनलाई एकदम रमाइलो छ। सिडनीबाट लाइक एक घन्टा जति ड्राइभमा आइपुग्छ तल। माथि हेर्न मनलाई हामी त माथि हेरि नै हुन्छ, तर तल आएर माथि चढ्न मजा आउँछ। त्यही भएर हाइली रिकमेन्डेड सबलाइन पोइन्ट वाकिङ ट्र्याक। अनि माथिबाट तल झरेपछि पुरा नजिकै छ, समुद्र गएर डाइभ साइभ हाने नै हुन्छ। यहाँ चाहिँ नेपालको हिल्ली एरियामा पाउने न्युरो जस्तो छ, तर न्युरो हो कि होइन फेरि यत्तिकै खाना भएन, कुनै कुनै पोइजनस पनि हुनसक्छ। नेपालको चाहिँ कति धेरै कुराहरू चिनिन्थ्यो, खाइरहेको भएर यहाँ चाहिँ धेरै कुराहरू चिनिन्न, यत्तिकै नचिनेको कुराहरू खानुहुन्न। फेरि छइट हुन्छ फेरि ए अँ बोटहरू नफल्थ्यो होइन। ल गाइज, त्यो अघिको बोट चाहिँ न्युरो हो कि होइन गाइज कमेन्टमा लेखौँ है गाइज। यो चाहिँ साँगुरो बाटो भएको हुनाले बाटो छोड्न पनि अवस्था हुन्छ है टाइम टाइममा गिभ वे। अरे थाक्यो एनएक्सपिरियन्स अर्कै बाटोबाट अहिले दिने कत्तिकै थाक्यो। अहिले त हामीलाई खुट्टा सुट्टा कामैकै छैन, झर्ने बेला अब हुन्छ। यो एङ्गलबाट अर्को चाक मात्रै देख्दो रहेछ कि। अहिले चाहिँ हल्का शिथिल भएको अवस्था छ, भिने चाहिँ यहाँ छ। लास्ट टाइम यस्तो शिथिल चाहिँ पुणे हिलको माथि बिहान डाँडो चढ्ने बेलामा, अनि घोरे पानीबाट ताला पानी कुकाएर चढ्ने बेला पर्थ्यो। यस्तो गाह्रो बिन्दर भरेङ्गा न रे भरेङ्गा न थाल्यो भने चाहिँ त अब धेरै छैन। यहाँ एउटा गएर बसिसकेछ भने यस्तो उकालो छ मुसा ए बाबालाई ठाडो छैन भर्याङ कस्तो डेन्जरै ठाडो है। ए यो चाहिँ हल्का झर्ने बेला चाहिँ हल्का तोरी देख्छ कि जस्तो लाग्छ है। हामीलाई त्यो चाहिँ सुरुको चाहिँ खतरा स्टिल रहेछ क्या। अहिले चाहिँ हल्का यहाँ साइड दिएँ, एकदम भर्याङ स्टिप भएको भएर ट्राफिक जाम भयो क्या। नो रेस्ट अब सक्यो भनेको त फेरि आउँछ त यार। यो फर्स्ट टाइम आउने र सेकेन्ड टाइम आउनेमा डेन्जर फरक पर्दो रहेछ क्या। फर्स्ट टाइम यही बाटो यस्तो गाह्रो लाउँछ, टाढा जस्तो लाउँछ होइन। सेकेन्ड टाइम चाहिँ हल्का दिमागमा बानी परेर हो कि क्या है, त्यस्तो गाह्रो लाग्दैन क्या। तर हामी अघि नै रेस्ट गरेको ठाउँ कि माथि टपमै पुग्छ जस्तो लाग्यो मलाई त। हेर लङ्गन लभली भ्यू यिनीहरू पौडी खेल्न जानुहुन्छ नि आज। यहाँ चाहिँ यस्तो स्टप नआइन्टी यो ढोका लगायो भने चाहिँ बन्द हुन्छ होइन। लास्ट टाइम यस्तै साइन थियो, हामीले चाहिँ उफ्रेर जामला हानेर लास्ट ब्लगमा हामी त्यही भएर हराएको थियो गाइज होइन। त्यो ब्लग हेरेको छैन भने माथि लिङ्क दिन्छु म, लिङ्क इन डिस्क्रिप्सन। र आज चाहिँ हाम्रो साथी जोविन चाहिँ मिस भएको छ, जोविनको आफ्नो फुटबल खेल्ने कार्यक्रम थियो। आई होप यो भिडियोहरू इन्जोय गरोस् उसले होइन। आज अब बिनेको हर गएर बिनेल डेन्जर बिरयानी बनाएर नि खुवाउँछ। ल गाइज, यो ट्र्याक स्टार्ट हुन्थ्यो। ल गाइज, वी हेभ मेड इट। कति मिनट भयो यार टाइम ट्र्याक गरे? अझ हल्का फुल्का बादल लाग्छ यतातिर। ल यही हो एउटा क्याफे। मैले तर यस्तो वाकिङ ट्र्याकमा खासै नेपालीहरूलाई भेट्दिनँ,
अब सिटीतिर गयो भने देख्छु सिटी टाउन हल पप सपमा यतातिर खै आज हामीले एउटा पनि भेटेन त्यो भएर गाई जस्तो पहिले देखिरहेको ट्र्याक स्याकमा हिँड्नुपर्छ हेल्दी हुनुपर्छ फेरि यस्तो क्या नेपालबाट घुमाउन लिएर आएकोलाई नि डाँडा काँडा लगाएन त यो त नेपालमै देखेको भनिदिन्छ यहाँ हेर्ने नै त्यही हो तर हामी नेपालमा पनि डाँडा काँडा हिँडिरहेको हामी चाहिँ फेरि नेपाल गयो नि एकदम हिँड्न मन लाग्ने हामी सिक्लेस पुनेल सब गएर आएको बिने अब कता एभरेस्ट बेस क्याम्प जाने भन्दै थियो प्लान छ प्लान छ अब नेपाल गएपछि जाने त्यही त सो यही हो होलङ्गन यतातिर छ युनिभर्सिटी अफ होलङ्गन जान्छु म पढेको यतातिर पुरा सी छ बाल्ड हिल चाहिँ यतै भयो जस्तो लाग्यो राम्रो भ्यू छ अँ बाल्ड हिलबाट चाहिँ अलि यो सिटीहरू देखिन्न यता वाइड तरिकाले देखिन्न आज युनिक लाग्यो क्या यसको केही विशेषता होला क्या ए त्यो चापीको लभ सब हो कि नाम लेख्दो रहेछ क्या यस्तो पुरा चापी सापी पुरा त्यो कपालहरू हाम्रो फिस एन्ड चिप्स आएको छ है कस्तो छ है त गाइस चिप्स त जहाँ पनि मिठै हुन्छ मेन कुरो फिस हो क्या यहाँ कि बिना तर जस्तो ठाउँ भयो नि नेपालमा त अलिक खतरा ठाउँ भयो भने त डेन्जरै महँगो लिन्छ नि त यहाँ चाहिँ लास्टिक त्यो चाहिँ नहुने कि त अब डेन्जरै ठाउँमा जानु पऱ्यो होइन तर त्यति फरक पर्दैन क्या I'll buy a house. What I do with 600 grand? I'd buy a Mercedes. My guys, the argument is that McLaren is one of the guys who has seen it. McLaren is one of them. 600 grand. 600 grand. I don't know how much money is going to be. The fish is over 5 hours. यो माछा त मुखमा हालेपछि बिलाउने बिलाउने हुनुपर्छ कि स्मुथ होइन कस्तो मिठो हुन्छ म्याक्सलरिन भनेको यहीँ छ है गाइज यहाँ छ अलि देखाउँदा ल अब लगभग खाएर भ्याइसकेको छ चिप्स चाहिँ छ कि थियो माछा चाहिँ अलिक ग्रिजी थियो है लास्टै मन परेन अब हामी म्याक्सलरिन हेर्न जाँदैछौँ सबलाइन पोइन्ट लुक आउट खाना टन्न खाइयो अब तल जानुपर्छ गाई जो चाहिँ म्याक्लेरिन भन्ने हो है वान अफ द महँगो गाडी यसलाई चाहिँ 600 के पर्छ अरे होइन यसलाई सो यहाँको कुहिरो हेर्दा नि मख परेर हेर्दै थियो भनेपछि खत्रै होला है यो गाडी नि खत्रै हो तर यसको अगाडि यो त के हो र यो मस्ट्याङ चाहिँ फ्लप खायो त्यसको अगाडि थुप्रै मान्छे जम्मा हो कि त हेर्नु तर यो कस्तो पिकनिक पोइन्ट पनि दामी होला जस्तो रहेछ होइन टक्क ट्राफिक बिनय तिमी 600 के पायो भने के गर्थ्यो त्यो किन्न भन्दा म घर किन्थेँ हेर है त्यहाँ हाम्रो वेटर हो कि म्यानेजर हो पनि 600 के पायो भने त मर्सिडिज किन्छु भन्थ्यो क्या म त टोयोटा किन्थेँ अनि घर किन्थेँ अब के अरे पावर बल हान्ने कि हिँड्दैन नेक्स्ट विक हान्ने हो 40 मिलियन छ पऱ्यो भने त है पऱ्यो भने त पऱ्यो पऱ्यो नि आए आए के भन्छ आई ह्याभ गए झटारो हो क्या 40 मिलियनको पावर बल छ नेक्स्ट विक सो हान्नुपर्छ है 40 मिलियन भने अलिक खतरा खालको भिडियो बनाउँछु भन न ब्याक टु गाडी गाडी पहिले अनि त्यसपछि बिने गएर गएर बिरयानी खाने नजा है यो तिर्लाइ होइन हेर्दा
ये डेंजर अब ये लास्ट को चाहिँ एकदम स्टीप छ है उल्टो झर उल्टो बिस्तारै आरामसँग यो चाहिँ लास्ट स्टिप र लङ भएको भएर अब उल्टो झर्न पऱ्यो है हाम्रो त बरु केटाहरूले केटी केटाहरू एउटै रम पौडिन् ल अब लगभग एन्डिङ आइपुगेको छ यो सुरुमा हामी गरेको ठाउँ यही हो है र अब हाम्रो ट्रेकिङ सकिएको छ आजको वाक अब हामी भिनेको घर गएर खास अझ खान्छौँ जस्ट फन गुड एक्सर्साइज यो चाहिँ अब भिनीले बनाएको बिरयानी है कस्तो लाग्यो टक्क पिरो टक्क मिठो टक्क स्वादिलो अनि बिरयानी मात्रै होइन यहाँ फेरि भाउजूले बनाउनु रायता छ एकदम आज बिनेको बिरयानी र भाउजूको रायता छ एकदम मिठो भयो है आजको एक दिन एकदम सफल भयो